देशैभरि का साथी एकजुट होना हमारा आग्रह यो रवैया का विरुद्ध में डॉक्टर केसी को जीवन रक्षा का लगी स्वास्थ्य मंत्रालय स्वास्थ्य मंत्री संग हमें कुरा पनि गर्यौं तर त्यसको अहिले पालना गरिएको छैन यसका विरुद्ध में अब देशैभरि नागरिक एकजुट भइदिन हुन हामी यहीबाट आग्रह गर्छौं डॉक्टर गोविंद केसी को जीवन रक्षा कर डॉक्टर गोविंद केसी का माग पूरा कर डॉक्टर गोविंद केसी का माग पूरा कर तानाशाही प्रशासन मुर्दाबाद तानाशाही प्रशासन मुर्दाबाद माइतीघर मण्डलामा स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाइने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी इन्द्र प्रसाद अर्याल लगायतको ओम प्रकाश अर्यालको टिमले मुद्दा दायर गरेर सर्वोच्च अदालतले स्वतन्त्र रूपमा आन्दोलन स्वतन्त्र रूपमा आफ्ना माग राख्न निषेधित नगर्नु भनेर सरकारलाई आदेश दिँदाखेरि पनि यो निषेधित गरिएको छ यो तानाशाही तन्त्र हो तानाशाही तन्त्र मुर्दाबाद तानाशाही तन्त्र मुर्दाबाद लगातार दुई दिन डाक्टर गोविन्द केसीको समर्थनमा आउनु भएको थियो आज चाहिँ उहाँहरू तेस्रो दिनमा गिरफ्तार गर्नुभएको छ तपाईँलाई चाहिँ प्रहरीले तपाईँलाई यहाँ चाहिँ विरोध जनाउन उहाँ समर्थन जनाउनको लागि छुट दिइरहेको छ किन त्यस्तो व्यवहार अब यो त कस्तो सौतेले व्यवहार जस्तो भयो नि यो गर्न हुनै थिएन सबैले आफ्नो प्रदर्शन गर्न पाउँछन् त्यो अधिकार छ कुनै पनि नागरिकलाई त्यो अधिकार छ आज हामी एक दुईजना मात्र आएको किनभने कोभिड ज्यादा छ भने अब सरकारले यही रवैया गर्यो भने घरमा कोही पनि बस्दैन व्यापक ठुला आन्दोलन हुन्छन् यसको ठेक्न सरकार तयार भएर बस्नुपर्छ त्यो छोड्नुपर्छ गिरफ्तार त्यसरी गर्न पाइँदैन त्यो नीतिमा छैन कानुनमा छैन नीति र कानुन भन्दा बाहिर गएर जुन आफ्नो व्यक्तिगत कानुन लात्न पाइँदैन मलाई सन्चो पनि छैन धेरै क्वेसन नगरिदिनु होला है हुन्छ हुन्छ बसौँ पानीहरूको व्यवस्था गरौँ यस्तो है हाम्रो लागि फोटो सबैले देखाऊ त यो फोटोको लागि सबैले माइती घण्डा मण्डलाको चाहिँ अवस्था यस्तो छ डक्टर केसीको समर्थकहरू अरू चाहिँ अहिले
माइती घर में मल जो ज्ञानर साई को साई हु बस्त मंडल आज को घटना चर्चा कर स्वास्थ्य शिक्षालाई माफियाको अमोघ धुन्दा बन्द गर लगायत सत्याग्रही गोविन्द केसीको माफ पुरा गर लगायतका थुप्रै नाराहरूका प्ले कार्ड बोकेर यति बेला माइतीघर मण्डलामा हामी नेपालीका ज्ञानेन्द्र साई लगायतका केही समर्थकहरू यति बेला माइतीघर मण्डलामा आन्दोलनका लागि अनसन बसेको अवस्था छ। यसभन्दा पूर्व करिब 12 जनाभन्दा बढी व्यक्तिहरूलाई प्रहरीले हिरासतमा लगिएको थियो भने अहिले हामी यो दोस्रो पटक लाइभ गर्दैछौँ। कृपया यो लाइभलाई तपाईँले सबको सेयर गरेर सहयोग गरिदिनु। को को चाहिँ पक्राउ मिन्दाजी त्यहाँ यहाँ उता देख्न सक्नुहुन्छ तपाईँले दुईजना बहिनी बसिराख्नु भएको छ कालो कपडामा। मलाई माया गर बलात्कार होइन, बलात्कारलाई फाँसीको सजाय त्यही सरकार भन्ने प्ले कार्ड सहित दुईजना बहिनीहरू अनसनमा बसेको अवस्था छ आज माइतीघर मण्डलामा। आजको यो शनिबार विशेष गरी यस क्षेत्रमा सुरक्षा को पनि त्यतिकै व्यवस्था गरिएको छ। सुरक्षाका लागि थुप्रै प्रहरी जवानहरू पनि यहाँ माइतीघर मण्डलामा उपस्थित भइसकेको अवस्था छ। प्रहरीले यसभन्दा पछि के गर्छ त्यो त हामीले हेर्न नै बाँकी रहेको छ। ज्ञानेन्द्र साई सुरक्षा केही समर्थकहरू अहिले अनसनमा बसेको अवस्था छ। माइतीघर मण्डलाको अहिले अवस्था विज्ञापन लोगो सोगो सबै आउँछ महिनावारी विज्ञापन भाडाको बताउनु पर्छ। राम्रोसँग पुग्यो पनि छैन अनि त्यसमा अरू विश्रामपछि फेरि म तपाईँलाई यहीँ लिएर आएको छु। म हिँड्छु र विश्रामपछि फेरि यो कृषिहरू अहिले हेर्नु पर्दाखेरि शान्त नै छ। पदवीहरूको कुनै पनि गतिविधिहरू अगाडि बढेको छैन। अघि नै म आउन ढिलो भयो र लगभग 2 दर्जनको आसपासमा केहीलाई आम नागरिकलाई पक्राउ गरेको भन्ने खाने कुरा पनि यहाँसम्म आउँदा आयो। र यो दृश्यहरू तपाईँलाई म लाइभ टुरिस्टको टेलिभिजनको आइल्यान्ड टेलिभिजनको लाइभमा देखाउँदैछु।